रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैङ्गिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो। विद्यार्थी भाइ बहिनीहरू नमस्कार। रेडियो कार्यक्रम मेरो रेडियो पाठशाला मेरो भविष्यमा हार्दिक स्वागत छ। म शेखर गजरकोटे। आज जीवन उपयोगी सिप अन्तर्गत आत्मअनुशासन तथा अपेक्षा व्यवस्थापनका विषयमा रिड नेपालका प्रशिक्षक केशव देव गिरीले तयार पार्नु भएको रेडियो नाटक सुनाउनेछौँ। आत्मअनुशासनले व्यक्तिहरूको कार्यहरू कार्यान्वयन गर्न सक्ने क्षमतालाई जनाउँछ। आत्मअनुशासन निर्माण गर्न तपाईँले लिनुपर्ने पहिलो कदम भनेको यसलाई के हो भनेर बुझ्नु नै हो। कुन ठाउँमा के गर्नुपर्ने, के बोल्न हुने वा नहुने, उमेर अनुसारको बानी व्यवहार हाउभाउलाई समय परिस्थिति सुहाउँदो गर्न सक्नु नै आत्मअनुशासन हो। अर्थात् आफूलाई चिन्न सक्नु र कमी कमजोरीबाट पार पाउन सक्नु पनि हो। हामी किशोर अवस्थामा हुँदै गर्दा हामीबाट घर परिवारको धेरै अपेक्षा, स्कुलको अपेक्षा, साथीहरूको अपेक्षा, समाजको अपेक्षा, अझ जागिर खाएपछि हाकिम र सहपाठी सहकर्मीहरूको अपेक्षा, बिहे भएपछि श्रीमान वा श्रीमतीको अपेक्षा, छोराछोरीको अपेक्षा पनि हुन्छ। ती सबै अपेक्षालाई व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। कसैले केही भन्यो भन्दैमा आत्तिने र मात्तिने पनि गर्नु भएन। जीवन आखिर सुख दुःखको सङ्गम पनि त हो। आफूलाई जस्तो सुकै परिस्थितिको लागि पनि तयार त राख्न पर्यो नि, होइन त? फेरि किशोर अवस्थामा अपेक्षा वा चाहना पनि बढी हुन्छन्। त्यस्तो अवस्थामा परिवारको आर्थिक अवस्था अनुसार अपेक्षा व्यवस्थापन गर्न सक्नु अर्को महत्त्वपूर्ण कुरा हो। अथवा भनिन्छ नि, घाँटी हेरी हाड निल्नु। अनि अर्को भनाइ पनि छ नि, चिन्ता होइन चिन्तन गर्नुपर्छ। आफूलाई अरूले जस्तो व्यवहार गरोस् भन्ने चाहनुहुन्छ, अरूलाई पनि त्यस्तै व्यवहार गर्नुपर्छ नि। गिभ रेस्पेक्ट एन्ड टेक रेस्पेक्ट, यो भनाइ पनि सुन्नुभएकै होला, होइन त? अर्थात् आफूले यही भन्न खोजेको होला भनेर कहिलेकाहीँ हामीले हाउगुजी पनि पालेका हुन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले त्यस्तो गर्नु हुँदैन, किनकि हामीले आफ्नो विचार सफा बनाउने हो। अरूको अपेक्षा र विचारलाई नियन्त्रण गर्न कहाँ सकिन्छ र? हामी आफू पनि पारदर्शी बनेर मनमा लागेको कुरा राखौँ र आफूले आफूबाट चाहेको कुरा पनि खुलेर कुराकानी गरेर पत्ता लगाऊँ, ताकि आफ्नो र अरूको अपेक्षा व्यवस्थापन गर्न सकियोस्। आज यही विषयलाई सजिलोसँग बुझाउनको लागि अब सुनौ रेडियो नाटक। सुन्नु न, अझ पनि छोरीलाई 3 विषय लागेछ नि। अब यसले पढेर खाली जस्तो लागेन। बरु यसको राम्रो ज्वाइँ खोजेर बिहे गरिदिन पाए आनन्द हुन्थ्यो। हो, बल्ल बुद्धि आयो होइन? मैले त पहिलेदेखि नै छोरीलाई धेरै नपुलपुल्याऊ, अनुशासनमा राख, यसको चाला ठिक छैन भनेको हो नि। हेर्दै जाऊ न, यसले अझै के गर्दै जान्छे। मैले के पुलपुलाएँ? एउटा मात्र छोरी भनेर अलि बढी माया गरेको न हो? हो, त्यही माया पनि सही तरिकाले गर्न नजान्दा यस्तो स्थिति आएको। छोराछोरीलाई माया त गर्नुपर्छ, तर मायाका साथसाथै उनीहरूलाई आफ्नो कर्तव्य के हो भन्ने कुरा पनि अभिभावकले सिकाउनु पर्छ। अझ केटाकेटीलाई त अनुशासनमा बस्न सिकाउनु तिम्रो हाम्रो दायित्व हो। त्यही त भने, हिजो त्यसको विद्यालयको म्याडमसँग बाटोमा भेट भएको थियो। स्कुलमा पनि कसैले भनेको टेर्दैन रे। सर म्यामसँग पनि मुखै लाग्छ रे। सम्झाउन खोज्दा कुरै सुन्न मान्दिन रे। मलाई पनि अस्ति विज्ञान पढाउने सरले भन्नुभएको, जति बेला पनि फोनमा झुन्डी बस्छ रे। त्यसो नगर भन्दा उल्टै तिमीहरूको स्कुल मलाई पढ्नु छैन, स्कुल नै छोडिदिन्छु भन्छ रे। त्यही त, सुरुमा स्कुलको अध्यक्षको छोरी भनेर कसैले पनि केही भनेनन्। अनुशासनको पालना नगर्दा नि कुनै कारवाही गरेनौ। अहिले त टाउकोमै टेक्न थाली, के गर्ने होला भनेर हेडम्यामले मसँग गुनासो गर्दै हुनुहुन्थ्यो। हेलो सुन त, अहिले नि यत्तिका राति भइसक्यो, फोनमा बोल्दैछ। एकछिन सुनौँ त, यति राति कोसँग बोल्दै रहेछ यो? हेलो, कस्तो राम्रो सुनेन, फेरि कल गर न डियर। कस्तो नेटवर्क होला, दिक्कै लाग्ने, राम्ररी बोल्न पनि पाइँदैन। सुन्यौ, डियर सियर भन्दैछ। एकछिन चुप लाग्नु न, यसले के बोल्दो रहेछ एकछिन सुनौ।
हेलो, कस्तो नसुनेको? भन त बेबी, हामी के पो कुरा गर्दै थियौँ? अहिले सुनिन्छ? साँच्चै डार्लिङ, तिम्रो कति याद आउँछ। अब हामी छिट्टै बिहे गर्नुपर्छ ल। मेरो छुट्टी मिल्ने बित्तिकै आउँछु म। स्कुलमा नि सर म्यामले कराउँछन् मात्र। हेर न, मलाई पनि जति बेला पनि तिम्रै मात्र याद आउँछ, पढ्नै मन लाग्दैन। अनि सुन न, थाहा छ यसपालि पनि अर्धवार्षिक परीक्षामा 3 विषय लागेछ यार। सुन्यौ, परीक्षामा 3 विषय लाग्यो भनेर झन् खुसी पो हुँदै रहेछ यो। त्यही त, के बोल्दिरहेछ? को रहेछ योसँग कुरा गर्ने केटा? एकछिन सुनौ। चिन्ता नल्याउ न यार, पढाइ सटाइ त्यस्तै हो। म लाउरे छँदैछु, पैसा म कमाइहाल्छु। किन पास हुनु पर्यो के? हात्ती पढेर ठुलो भएको हो र? यसो स्कुल गए जस्तो गर्दै गर आउन्जेलसम्म, त्यसपछि त तिमीलाई सँगै लिएर आउँछु नि त बेबी। हजुर कहिले आउने बेबी? कति सँगै बस्न मन लागिसक्यो मलाई त। पढ्नै मन लाग्दैन हो, खालि हजुरको याद मात्रै आउँछ। मलाई नि तिम्रो कति याद आउँछ यार बेबी। एकचोटि माया गर न। आई लभ यु बेबी। लभ यु बेबी। छिटो आइसु ल बेबी। हस्, म छिट्टै आउँछु है। मेरो बाटो कुरेर बस्नु। सुन्यौ होइन त छोरीको चर्ती कला? किन भनेको टेर्दिन भनेको त कुन चाहिँ तोरी लाउरेसँग पो लागेकी रहेछ। त्यही त नि, अब कसरी यसलाई सम्झाउने होला? यसले आफ्नो भविष्य बर्बाद पार्ने भई। भर्खर 16 वर्ष कि भई, अहिलेदेखि नै यस्तो लाइनमा लागेपछि कहीँ बच्चाहरू उँभो लाग्छन् त। म भने छोरीलाई कस्तो बनाउला भन्ने सोचेको थिएँ। गाउँमा हाम्रो कत्रो इज्जत छ। यही विद्यालयको 20 वर्ष अध्यक्ष भएर काम गरे। दुनियाँका छोराछोरीले यही विद्यालय पढेर कति प्रगति गरिसके। आफ्नो एउटा भएको छोरीको हालत यस्तो छ। अब के गर्ने होला? ल अब सुतौँ। भोलि यसलाई सम्झाउने मान्छे खोज्नु पर्यो। अस्ति हेडम्यामले यसलाई काउन्सिलिङ गर्नुपर्छ नत्र बिग्रन्छ भन्दै हुनुहुन्थ्यो। भोलि हेडम्यामसँग एकचोटि सल्लाह गरौँ न बसेर। ल हुन्छ, अब सुतौँ। ल बुढा हिँड, एकछिन हेडम्यामलाई भेट्न जानु पर्यो। यही तरिकाले भएन, केही उपाय त निकाल्नु पर्यो। ल हिँड जाउँ। नमस्कार म्याडम। नमस्कार, बस्नुहोस् न। छोरा, 2 कप चिया लिएर आऊ त। बिहानै आउनु भएछ कि कति कामले पाल्नु भयो? भन्नुहोस् न। हेर्नुहोस् न म्याम, हाम्रो त छोरीले दिक्क लागिसक्यो। अस्ति पनि मैले हजुरसँग कुरा गरेको थिएँ नि, कसरी यसलाई सुधार्ने होला। हेर्नुहोस् न म्याम, हिजो त हामीले अझ नयाँ कुरा पनि थाहा पायौँ नि। रातभरि फोनमा बोल्दिरहेछ, एउटा लाउरे केटोसँग पो प्रेममा परेकी रहेछ। अब हजुरले नै केही उपाय सिकाइदिनुहुन्छ कि भनेर बिहानै हामी त बुढाबुढी लाइन लाएर आएका हौँ। ल बसौ न, चिया पिउँदै गफ गरौ। हो, अस्ति पनि मैले भनेको थिएँ नि यो नानीलाई सम्झाउनु पर्छ भनेर। मलाई शङ्का नि लागेको थियो। यस्तो हुनुमा केही कारण अवश्य पनि छ। त्यही त म्याम, ल न अब के गर्ने होला? हजुरले नै उपाय निकालिदिनु पर्यो। अब यो नानीले तपाईँ हामीले भनेको कुरा विश्वास गर्दिनन्। अब यिनीलाई एकजना परामर्शदाता मेम हुनुहुन्छ। उहाँ जीवनमा निकै सफलता हासिल गरेको व्यक्ति पनि हुनुहुन्छ। नानीलाई एकपटक उहाँ कहाँ सम्झाउन लाने पो हो कि? हुन्छ नि म्याम, बरु आजै लगेर जाउँ न म्याम। ल हेर्नुहोस्, उहाँकै घर जाउँ नानीलाई लगेर। भन न, अहिले त बुबा मम्मी पनि बाहिर जानुभएको छ। तिमीसँग बोलिरहँदा कस्तो आनन्द आउँछ। छोरी, छोरी, के गर्दैछौ? यता आऊ। ल राख ल, आमाले बोलाउनु भयो। हजुर आमा, म आइहालेँ। ल छोरी, आज एकजना म्यामकोमा जाउँ है। किन नि आमा?
तिम्रो हेड म्यामको साथी हुनुहुन्छ, उहाँ एकदमै ठुलो मान्छे हुनुहुन्छ अरे। उहाँसँग तिमीलाई भेट गराएर कुरा गर्नु पर्यो, उहाँबाट धेरै कुरा सिक्न सकिन्छ। ल ल आमा, म तयार भएर आउँछु। ल ल छिटो तयार आऊ। ए हेड म्याम पनि आइपुग्नु भएछ। ल ल गइहालौ न। ए म्याम नमस्कार, हामी त आइपुग्यौँ। नमस्कार नमस्कार, बस्नुहोस् न। म्याम हजुरसँग छुट्टै एकछिन कुरा गर्नु पर्यो म। ए भइहाल्छ नि, एकछिन रुममै जाऊ न त। सुन्नुहोस् न म्याम, यो हामीसँग आएको नानी आत्मअनुशासनमा छैन। बाउ आमाले भनेको पनि मान्दिन, स्कुलमा पनि कसैलाई टेर्दिन, पढाइ पनि झन झन बिग्रिँदै गएको छ। अस्तिको परीक्षामा पनि 3 विषय फेल गरी, जहिले फोनमा मात्र झुन्डी बस्छ। यसलाई जसरी भए पनि आत्मअनुशासनको बारे सम्झाइदिनु पर्यो हजुर। ल ल हुन्छ, मैले सकेको प्रयास गर्छु नि त। त्यो नानीलाई यतै बोलाउनुहोस्, तपाईँहरू बाहिर बस्नुहोस् है। हस् म्याम, म त्यो नानीलाई यतै पठाउँछु। नमस्कार म्याम। नमस्कार। के हो नि नानीको नाम? मेरो नाम अस्मिता हो म्याम। अनि कति कक्षामा पढ्छौ नानी? म 10 कक्षामा पढ्छु म्याम। कति वर्ष पुग्यौ नि? 16 वर्ष पुगे म्याम। नानी अनि पढाइ कस्तो छ नि तिम्रो? ठिकै छ म्याम, तर मलाई अङ्ग्रेजी, गणित, विज्ञान साह्रै गाह्रो लाग्छ। अस्तिको परीक्षामा यो 3 विषय पास गर्न सकिन, पढ्नै मन लाग्दैन। नानी मैले जे सोध्छु त्यो कुरा अप्ठ्यारो नमाने भन ल, म पनि मेरो कुरा सेयर गर्छु नि, हुन्छ? हुन्छ म्याम। सुन नानी, म पनि तिमी जस्तै उमेरकी हुँदा मलाई विभिन्न कुरामा धेरै रहर हुन्थ्यो। मनमा अनेक चाहना आउँथे। साथीभाइको लहै लहैमा लागेर म आमा बुवालाई धेरै दुःख दिन्थेँ। साथीले जस्तो ड्रेस लगायो त्यही मलाई पनि लाउन मन लाग्ने। साथीहरू जता जता गए उतै उतै घुम्न मन लाग्थ्यो। म आमासँग झगडा गरेर पैसा माग्थेँ, तर मेरो परिवार धेरै गरिब थियो नानी। पैसा थिएन, खान लाउनु धौधौ पर्थ्यो। यो कुरा मैले बुझ्दिनँ थिएँ। मेरो यस्तै व्यवहारले मेरो आमालाई निकै चिन्तित बनायो। यो कुरा छिमेकी मास्टर अङ्कललाई भन्नुभएछ, अनि मलाई अङ्कलले सम्झाउनु भयो। अनि बल्ल मेरो आँखा खुले र मेरो जीवनमा धेरै परिवर्तन आयो। अनि म्याम, अङ्कलले के भनेर सम्झाउनु भयो नि? ल सुन्दै जाऊ है नानी, म तिमीलाई मेरो सबै जीवन कहानी भन्दैछु। मैले त्यसरी भए नभएको माग राखेर आमालाई दुःख दिएपछि मलाई जेनतेन मेरो खुसीको लागि मेरो माग त पुरा गरिदिनुहुन्थ्यो, तर आमालाई चिन्ताले गर्दा राति निन्द्रै नलाग्दो रहेछ। धेरै पैसा ब्याजमा पनि निकाल्नु भएको रहेछ। मेरै पीडले गर्दा आमालाई चिन्ताको रोगले नै सताइसकेछ। यो सबै कुरा अङ्कललाई भनेपछि मलाई अङ्कलले नानी घाँटी हेरी हार निल्नुपर्छ, हामीले आफ्नो अभिभावकलाई कहिले पनि अनावश्यक खर्च मागेर अनावश्यक सामग्री माग गरेर दुःख दिनुहुन्न, हामीले आवश्यक कुराको र अभिभावकको क्षमता अनुसारको मात्र माग राख्नुपर्छ भनेर धेरै सम्झाउनु भयो। मेरो कारणले मेरो आमाको स्वास्थ्यमा परेको असर समेत भन्नुभयो। अनि अरू के भन्नुभयो नि म्याम? सुन्दै जाऊ है। अङ्कलले मलाई आत्मअनुशासन भनेको के हो, आत्मा अनुशासनको महत्त्वबारे पनि बुझाउनु भयो। अनि बल्ल मैले बुझेँ कि हामीले घाँटी हेरी हाड निल्नुपर्छ भन्ने कुरा। परिवारको आर्थिक अवस्था हेरेर मात्र हामीले खर्च गर्नुपर्छ, धेरै महत्त्वाकांक्षी हुनु हुँदैन। पछि गएर जीवनको लक्ष्य प्राप्त गर्न कठिन हुन्छ भन्ने कुरा बुझेँ नि। अनि आत्मअनुशासन भनेको के रहेछ त म्याम? आहा, कस्तो राम्रो प्रश्न गर्यौ नानी। सुनाए, आत्मअनुशासन भनेको मानव जातिको सर्वोत्तम गुण हो। अनुशासन भनेको सामाजिक, नैतिक, धार्मिक, राजनैतिक आदि नियम नियमावलीको मर्यादा वा सुमर्यादाभित्र रहने काम हो, वा सुमर्यादाभित्र रहने काम हो। आदर्श, आचरण र त्यसको पालना पनि हो। अनुशासित मानिसलाई सबैले मन पराउँछन्। अनुशासन भनेको नियम पालना पनि हो। प्रकृतिले पनि आफ्नो नियम पालना गरेको हुन्छ।
जस्तै सूर्यले आफ्नै गतिमा सूर्यको परिक्रमा गरिरहेको हुन्छ। यसकै आधारमा दिन र रातको प्रक्रिया चालु भइरहन्छ। विशाल समुद्र पनि आफ्नो निश्चित सीमामा अडेको हुन्छ। गर्मी र जाडो पनि सिजन अनुसार नै आउँछ। प्रकृतिको यस प्रकारको अनुशासनकै आडमा मानव जीवन पनि अडेको हुन्छ। यदि प्रकृति नै अनुशासनमा रहेन भने मानव जीवनको अस्तित्व नै सङ्कटमा पर्छ। प्रकृतिको अनुशासन नै मानव जीवनका लागि प्रेरणादायी बनेको छ नि। म्याम, यसबारे त झन् बुझ्नु मन लाग्यो। ल सुन्दै जाऊ है। अनुशासन मानिसका लागि अति आवश्यक छ। अनुशासनको पालना गर्ने व्यक्तिले समाजमा उच्च पद र प्रतिष्ठा प्राप्त गर्छ। यस्तो व्यक्ति सबैका नजरमा असल ठहरिन्छ। अनुशासनको क्षेत्र ज्यादै फराकिलो पनि छ। घर परिवारदेखि लिएर समाज, धर्म, संस्कृति, राजनीति सबै क्षेत्रमा अनुशासन चाहिन्छ। एउटा घर परिवारमा बाबु, आमा, छोराछोरी, दाजुभाइ आदि सबैले एकअर्कालाई आदर र माया गर्नुपर्छ। समाजमा बसेपछि एकअर्काको कदर गर्ने, सामाजिक नीति नियमको पालना गर्ने, दुःख परेको बेलामा एकले अर्कालाई सक्दो सहयोग गर्ने अनि कसैप्रति भेदभाव नगर्ने जस्ता आदर्श आचरण अनुशासनकै घेराभित्र पर्छन्। आफूले मान्ने गरेको धर्म, नीति नियमको पालना गर्नु हरेक व्यक्तिको मुख्य कर्तव्य नै हो। त्यसै गरी सांस्कृतिक मूल्य र मान्यता अनुसरण पनि सबैले गर्नुपर्छ। राजनैतिक क्षेत्रमा त अझ झन् अनुशासन हुन अपरिहार्य छ। राजनीति गर्नेहरू अनुशासनहीन भए भने त्यसको असर सिङ्गो राष्ट्रलाई पर्छ, सारा जनतालाई पर्छ। वित्तीय क्षेत्रमा अनुशासन भएन भने कुनै राष्ट्र, समाज तथा व्यक्तिको उन्नति नहुने भएकाले यस क्षेत्रमा पनि अनुशासनको महत्त्व टटकारो रूपमा खड्किन्छ। त्यसै गरी सरकारी तथा गैर सरकारी कार्यालय, प्रहरी सेवा, सेनामा त अनुशासन नभए हुँदैन। त्यसैले यी क्षेत्रमा अनुशासनको कडाइका साथ पालना गरिन्छ। यी विभिन्न क्षेत्रमा अनुशासनको पालना नहुने हो भने स्थिति डरलाग्दो गम्भीर हुन गई मानव जीवन नै अस्त व्यस्त बन्छ नि। अनि विद्यार्थी जीवनमा यसको के महत्त्व हुन्छ म्याम? विद्यार्थी जीवनमा अनुशासनको ज्यादै महत्त्व हुन्छ। अनुशासन बिना विद्यार्थीको पढाइ राम्रो हुन सक्दैन भने अनुशासित विद्यार्थीले पढाइमा उल्लेखनीय सफलता हासिल गर्न सक्छ। विद्यालयका नियमको पालना गर्ने, शिक्षकको सम्मान गर्ने, तिनले पढाएको सिकाएको कुरा ध्यान दिएर अध्ययन गर्ने विद्यार्थी पछि गएर असल नागरिक बन्छ र उसको भविष्य पनि उज्जवल हुन्छ। बिहानले दिनको सङ्केत गर्छ भने चाहिँ विद्यार्थी जीवनले मानिसको भविष्य राम्रो वा नराम्रो के हुने भन्ने कुराको सङ्केत गर्छ। त्यसैले हरेक विद्यार्थी आफ्नो भविष्य राम्रो होस् भन्नका लागि अनुशासित भएर पढ्नुपर्छ। अनुशासनहीन विद्यार्थी उद्दण्डत, अराजकता र गलत बाटोतिर लाग्छन्। यस्ता विद्यार्थी भविष्यमा निकै पछुताउँछन्। ध्यान दिएर सुन है नानी, अनुशासनको पालना आफूभित्रैबाट हुनुपर्छ। सबैले सचेत भई सामाजिक नीति नियमका घेराभित्र रहेर काम गर्न उचित हुन्छ। आफू अनुशासनमा रहने मानिसले नै अरूलाई पनि अनुशासनको पाठ पढाउन सक्छ। जुन व्यक्ति अनुशासित छैन त्यसले अरू कसैलाई पनि अनुशासित बनाउन सक्दैन। त्यसै गरी कसैले दण्ड, डर र धम्कीबाट अरूलाई अनुशासन सृजना गरी कायम गरिने अनुशासन क्षणिक हुन्छ। त्यस्तो अनुशासन सधैँ टिकिरहँदैन। सबैले पहिला आफै अनुशासनमा बस्न जरुरी छ। यस अर्थमा आत्मअनुशासन नै अनुशासनको पहिलो शर्त हो। हजुरलाई धेरै धेरै धन्यवाद म्याम। हजुरले मेरो आँखा खोलिदिनु भयो। सुन नानी, अनुशासनमा नरहने मानिस लगाम बिनाको घोडा जस्तै हुन्छ। उसले जीवनमा केही गर्न सक्दैन। उसको जीवन जोखिमपूर्ण पनि हुन्छ। तर अनुशासनको बाटोमा हिँड्ने मानिसले जीवनमा सफलताको शिखर छुन सक्छ। अनुशासनले व्यक्तिलाई मात्र नभई परिवार, समाज, राष्ट्र र विश्वलाई समेत शिष्ट, सभ्य र सुसंस्कृत बनाउँछ। अनुशासनको पालनाबाट सबैको भलाइ हुने कुरामा दुई मत छैन। एउटा कुरा फेरि सोध्न मन लाग्यो म्याम, यो ठाउँमा हजुर कसरी पुग्नुभयो? के चुनौती भोग्नुभयो भनिदिनुहोस् न। हेर नानी, कोही पनि बिना सङ्घर्ष माथि पुग्न सक्दैनन्। त्यसका लागि अनुशासन, धैर्यता, आत्मविश्वास, इमान्दारिता चाहिन्छ। मेरो एउटा रमाइलो प्रसङ्ग छ। म पनि तिमी जस्तै स्कुल पढ्दा पढ्दै एकजना अपरिचित व्यक्तिसँग प्रेममा थिएँ।
मलाई त्यो मान्छे नै मेरो सर्वेसर्वा हो लाग्थ्यो। पढाइमा मनै जाँदैनथ्यो, कसैको कुरा सुन्नै मन लाग्दैनथ्यो। पछि मलाई छिमेकी अङ्कलले सम्झाएपछि मैले थाहा पाएँ त्यो मलाई प्रेमको नाटक गर्ने व्यक्ति विवाहित रहेछ नि। मेरो जवानी देखेर प्रेमको नाटक गरेको रहेछ। त्यसले मलाई धेरै लोभ र सपना देखाउँथ्यो। म पनि फेरि विश्वास गर्थेँ। तर कुरा अर्कै रहेछ, झन्डै जीवन बर्बाद पारे नि नानी। अङ्कल त मेरो लागि भगवानै साबित हुनुभयो। त्यसपछि के भयो नि म्याम? मैले त्यो कुरा थाहा पाएपछि एउटा कठोर निर्णय गर्ने विचार गरेँ। पढाइ नै ठुलो हो, मान्छेको जीवनमा आत्मअनुशासन नै ठुलो हो भन्ने कुरा बुझेँ र पढाइलाई निरन्तरता दिए। बुवा आमा गुरुहरूको निर्देशनमा चले। राम्रोसँग पढाइलाई ध्यान दिएर पढे। एसएलसी राम्रो श्रेणीमा पास गरे। सबैले स्याबासी दिनुभयो। सफल व्यक्तिहरूको जीवनी पढे, झन् ऊर्जा प्राप्त हुँदै गयो। अनावश्यक अपेक्षाहरू सोच्दै सोचिन आफ्नो भविष्यमा निरन्तर लागिरहे अनि यो ठाउँमा आइपुगे। अनि म्याम बिचमा केही चुनौती आए कि? हेर नानी, चुनौतीहरू आएनन् भने त समाधानका उपाय नै हुँदैनथे। त्यति बेला त छोरी मान्छे पढ्न धेरै गाह्रो थियो। घर छाडेर उच्च शिक्षा हासिल गर्न सहर जाँदा झन् चुनौती थपिए। समाजले पनि छोरी मान्छेको कुरा बढी काट्थे। बाटो हिँड्दा पनि त्यत्तिकै समस्या आउँथ्यो। तर ती सबै चुनौतीहरूलाई अवसरको रूपमा लिँदै अगाडि बढे। नानी, मैले धेरै सङ्घर्ष गरेकी छु। अहिले यो ठाउँमा पुग्दा ती सबै सङ्घर्षका क्षणहरू रमाइला पनि लाग्छन्। हजुरलाई धेरै धेरै धन्यवाद म्याम। मैले हजुरबाट धेरै ज्ञान पाएँ। मलाई पनि हौसला मिल्यो। हजुरको कुराले म पनि मेरो जीवनलाई बदल्ने अठुट गर्न चाहन्छु। मैले पनि अहिले पो बाटो बिराइरहेकी महसुस गरेँ। अब म मेरो भविष्यलाई सुन्दर बनाउन लाग्छु। हजुरप्रति धेरै आभारी छु म्याम। हस् नानी। ओहो, समय त धेरै पो गएछ। हेड म्याम बाहिर आउनुहुन्छ, ल जाउँ। म्याम, हजुरहरूको कुरा त धेरै लामो पो भयो है। म्याम, हजुरलाई धेरै धन्यवाद। म्यामले मेरो चेतनाको दियो बालिदिनु भयो। ल आमा, अब म के गरेर देखाउँछु। अहिलेसम्म मैले गरेको व्यवहारले हजुरको चित्त दुखाएको भए माफी चाहन्छु। ल ल, अब बाटोमा गफ गर्दै जाउँ। ल म्याम, हामी लाग्छौँ। धन्यवाद। ल विद्यार्थी भाइ बहिनीहरू, रिड नेपालका प्रशिक्षक केशव देव गिरीले तयार पार्नु भएको नाटकबाट आत्मसम्मानको विषय सजिलै बुझ्नुभयो होला। तपाईँले बुझेका कुरा अब व्यवहारिक बनाउन नभुल्नुहोला। अभिभावकले पनि आफ्ना छोराछोरीको अनुशासनको विषयमा निगरानी राख्नुपर्छ है। नाटकमा भनिए जस्तो बाबाआमाले समयमै विद्यालयको हेडम्यामको सहयोग नलिएको भए छोरी सानै उमेरमा गलत बाटोमा लागिसकेकी हुन्थे। त्यसकारण आफ्ना सन्तानले विद्यालय र घरमा के गर्दैछ भन्ने कुराको ख्याल गर्नुपर्छ। त्यस्तै अर्को पक्ष छ अपेक्षा व्यवस्थापन। हरेक मानिसमा आवश्यकताका चाङ हुन्छन्। त्यति मात्र होइन, तपाईँमा अन्य विभिन्न पक्षबाट पनि अपेक्षाहरू हुन्छन्। जस्तै मेरा छोराछोरीले राम्रोसँग पढ्लान्, गलत बाटोमा लाग्दैनन्, राम्रोसँग पढेर भोलि राम्रो पेसा गर्नेछन् अनि अभिभावकलाई खुसीसँग पाल्नेछन्। त्यति मात्र होइन है, तपाईँमा साथीभाइको, शिक्षकको, विद्यालयको, भोलि गएर जागिर खानुहुन्छ भने संस्थाको र राज्यको पनि अपेक्षाहरू हुन्छन्। ती अपेक्षाहरू बुझेर पुरा गर्नेतर्फ लाग्नुपर्छ। आफ्ना आवश्यकता पुरा गर्न परिवारको आर्थिक अवस्थालाई ध्यानमा राखे जस्तै तपाईँ कार्यरत फिल्डमा तपाईँमा कस्तो अपेक्षा राखिएको हुन्छ बुझेर अगाडि बढ्न सक्नुपर्छ। ती अपेक्षाहरूको व्यवस्थापन गर्न सक्यौँ भने मात्र हामी सफल बन्न सक्छौँ है। विद्यार्थी भाइ बहिनीहरू, अपेक्षा व्यवस्थापन गर्न हामी बोल्नुपर्छ। कसले के गर्ने हो स्पष्ट तालिका बनाउने, उसले गर्नुपर्ने के हो स्पष्ट भनिदिने र आफूले गर्नुपर्ने पनि थाहा पाइराख्ने। सम्बन्धलाई सधैँ उच्च स्थानमा राखेर व्यवहार गर्नुपर्छ है। यो भनिरहँदा हामीले घाँटी हेरेर हाड निल्न भुल्नु हुँदैन। अवास्तविक अपेक्षा राखेर जीवन बर्बाद हुनबाट पनि जोगिनुपर्छ। सधैँ सकारात्मक सोचबाट अगाडि बढ्नुपर्छ है। तपाईँहरू बाल क्लब वा मोनिटरिङ ग्रुपका साथीहरू, समाज परिवर्तनका सम्भाग पनि तपाईँहरूले पनि स्कुलमा यस्ता क्रियाकलाप गर्दा आफ्ना कुरा राख्ने र अन्य सदस्यहरूले गर्नुपर्ने कुरा स्पष्ट राख्ने बानी बसाल्नुपर्छ है।
अझ किशोरीहरूले आफूले भने जस्तो भएन भने पनि सङ्घर्ष गर्दै गर्नुपर्छ, प्रयास गर्न छोड्नु हुँदैन, आफ्ना उद्देश्यलाई सधैँ माया गर्नुपर्छ। कागले कान लग्यो भन्दैमा पछि पछि लाग्नु हुँदैन र निरन्तर समाजमा भएका कुरीति, पुरातन सोच, असमानताका खाडललाई पुर्नको लागि परिरहनुपर्छ। परिवर्तन हाम्रै पालामा सम्भव छ। अब लागौं एसएमएस प्रश्न 0 तर्फ। तलका वाक्य सही लागे टी र गलत लागे यफ लेखेर एसएमएस गर्न सक्नुहुनेछ। पहिलो वाक्य छ आत्मअनुशासन भनेको आफूलाई अनुशासित राख्नु हो। दोस्रो वाक्य छ आफ्नो परिवारको आर्थिक अवस्था हेरेर आवश्यकताहरूको माग गर्नु राम्रो हुन्छ। तेस्रो वाक्य छ अति नै महत्वाकांक्षीपनले मानिसलाई निराशातर्फ धकेल्छ। प्रश्नोत्तरमा सहभागी बन्न तपाईँले मोबाइलको म्यासेज बक्समा गएर रिड नेपालको छोटो रूप आरएन टाइप गरेर सोधिएका प्रश्नको जवाब क्रमशः टाइप गरी नाम र ठेगानासहित 31007मा एसएमएस सेन्ड गर्न सक्नुहुनेछ। 3वटै प्रश्नको सही जवाब मिलाउने सहभागी बीचमा गोलापर्था गर्नेछौँ। त्यसबाट 1 जना विजेता बन्नुहुनेछ। उहाँले पाउनुहुनेछ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। आइतबारको कार्यक्रममा गणित विषय अन्तर्गत कक्षा 9 र 10 का विद्यार्थीहरूलाई 2वटा चलहरू भएको समीकरणको हलबारे बुझाउन आउनेछौँ। रेडियो कार्यक्रम मेरो रेडियो पाठशाला, मेरो भविष्य सुन्न नभुल्नुहोला। रेडियो कार्यक्रम नियमित सुन्ने वातावरण मिलाउन विद्यार्थी, अभिभावक र शिक्षकलाई आग्रह गर्दै कार्यक्रम उत्पादनमा सहकार्य गर्ने जाइका र आइसिनेटलाई धेरै धेरै धन्यवाद। रिडी नेपालको उत्पादनमा तयार पारिएको आजको कार्यक्रमबाट म प्रस्तुता शिखर गजरकोटे बिदा हुन्छु। नमस्कार। जाँदा जाँदै एउटा कुरा बुझ्नुहोस्, घाँटी हेरी हाड निल्नु। ट्राफिक नियम पालना गरौं, दुर्घटनाबाट बचौं र बचाऔं। शहरी तथा यातायात ऐन 2049 को दफा 164 अनुसार कुनै ठाउँबाट अर्को निश्चित ठाउँसम्म पुग्ने चलायमान चिजलाई ट्राफिक भनिन्छ। यसभित्र पैदल यात्रु, सवारी चालक वा सवारी साधन पर्छन्। सडक दुर्घटनाको जोखिमबाट बच्न बनाइएको रुल नै ट्राफिक नियम हो। अधिकांश सडक दुर्घटनाको कारण ट्राफिक नियमको पालना नहुने रहेको छ। सवारी साधन चलाउँदा वा हिँड्दा नै किन नहोस्, धेरै मानिसले जानेर नजानेर ट्राफिक नियम उल्लङ्घन गरिरहेका हुन्छन्। चालकले तीव्र गतिमा सवारी हाँक्ने, संकेत नमान्ने, जथाभावी गाडी रोक्ने, सवारीको क्षमता भन्दा बढी यात्रु बोक्ने जस्ता कार्य गर्छन्। शिक्षित मानिसले नै बढी नियम उल्लङ्घन गरेको समेत पाइन्छ। ट्राफिक नियम पालना नगर्नु आफ्नै लागि खतरा हो भन्ने बुझ्दैन। त्यसकारण ट्राफिक नियम पालना गरौं। सडकमा राखिएका मार्किङ, ट्राफिक चिन्हको सही पालना गर्ने गरौं। सडकमा हुने 50% दुर्घटना लेन मिचीका कारण हुने गर्छ। त्यसैले सडक लेनको पालना गरौं। निश्चित गतिमा सवारी हाँक्ने, व्यस्त सडकमा सीमित गति गर्ने, जथाभावी हर्नको प्रयोग नगरौं। पैदल यात्रुलाई पहिलो प्राथमिकता दिने गरौं। सवारीको क्षमता भन्दा बढी यात्रु बोक्ने नगरौं। सवारी चलाउँदा हेलमेट वा फित्ताको प्रयोग गर्ने गरौं। सवारी चालक अनुमति पत्र नलिई सवारी चलाउने नगरौं र मादक पदार्थ सेवन गरेर गाडी नहाँकौं। जाइका, आइसिनेट र रेड नेपालको जनहितमा जारी सन्देश।